हरे कृष्ण जय श्री राधे। प्राय महानुभावले हामीलाई यो प्रश्न सोधि पठाउनुहुन्छ, हामी हरे कृष्ण महामन्त्र जप गर्न चाहन्छौँ, राधा कृष्णको भक्ति गर्न चाहन्छौँ, तर हामीहरू यति बेला विदेशमा छौँ, के हामीहरू हरे कृष्ण महामन्त्र जप गर्न सक्छौँ? अनि कतिले यो पनि प्रश्न सोध्नुहुन्छ कि हामी यस्तो स्थानमा जागिर गर्छौँ जहाँ हामीहरूले मांस काट्नुपर्ने हुन्छ, मांस चाख्नुपर्ने हुन्छ, खानुपर्ने पनि हाम्रो बाध्यता छ, तर हामी चाहँदैनौँ कि हामीले हरे कृष्ण महामन्त्र जप गर्न सक्छौँ, राधा कृष्णको पूजा गर्न सक्दछौँ। अनि कतिले यो पनि प्रश्न सोध्ने गर्नुहुन्छ, हामी दीक्षित छैनौँ कि हामीले हरे कृष्ण महामन्त्र जप गर्न सक्छौँ? अनि कतिले अनेक किसिमका प्रश्नहरू पनि सोध्ने गर्नुहुन्छ। त समादरणीय भक्त सज्जन, म यी सम्पूर्ण प्रश्नहरूको एउटै समाधान दिन्छु। चैतन्य शिक्षा अष्टकमबाट भगवान श्री चैतन्य महाप्रभुको यो सूत्रद्वारा, नाम नाम कार्य बहुधा निज सर्वशक्ति स्तर्तार्पित नियमित स्मरणेन काल एतादृशी तव कृपा भगवन् ममापि दुर्दैवमीदृशामिह जानिनानुराग। सम्पूर्ण शक्ति छ समर्पित नाम भित्र चाहिन्न के विधि विधान ते नाम जप्न। यस्तो कृपा छ हजुरको ममाथि किन्तु दुर्भाग्यले हजुर मै अनुराग छैन। यहाँबाट स्पष्ट भयो होला कि अब हरिकृष्ण महामन्त्र जप गर्नको लागि कस्तो कस्तो अवस्था चाहिन्छ भनेर। भगवान् श्री चैतन्य महाप्रभुले उपदेश दिनुभएको छ कि भगवान् श्रीकृष्णको नाममा सम्पूर्ण शक्ति समर्पित छ र भगवानको नाम जप्नको लागि कुनै पनि स्थान, देश, काल, पात्र, परिस्थिति, शुद्धता, अशुद्धता कुनै पनि कुराको विचार गरिरहनु पर्दैन र हरिकृष्ण महामन्त्र जप गरेरै, भगवानको नामको उच्चारण गरेर नै वास्तवमा सम्पूर्ण अपवित्रताहरू पवित्रतामा परिणत हुन्छन्। वेदमा एक श्लोक छ, पवित्रो पवित्र वा सर्वावस्था गतोपि वा यस्मरेत पुण्डरीकाक्ष सबाह्यभ्यन्तर शुचि। जसले पुण्डरीकाक्ष अर्थात् कमलनयन भगवानको स्मरण गर्दछ भनेदेखि वास्तवमा त्यहाँ सम्पूर्ण अपवित्रताहरू तुरुन्तै नष्ट हुन्छन् र सबैतिर पवित्र हुन्छ। अब हजुरहरूको मनमा भएको जुन कन्फ्युजन छ हट्यो होला कि म यस्तो स्थानमा छु, विदेशमा छु, मैले दीक्षा लिएको छैन, म मांसको व्यापार गर्नुपर्ने स्थानमा जागिर गर्छु, के मैले अब भगवानको भक्ति गर्न सक्छु, नाम जप्न सक्छु हरे कृष्ण महामन्त्र? अब यी यावत अनि कतिपयले के पनि सोध्ने गर्नुहुन्छ भन्दाखेरि मलाई झुठो लागेको छ, मैले नाम जप गर्न हुन्छ कि हुँदैन? अब यो पनि प्रश्नको उत्तर यहाँहरूले प्राप्त गर्नुभयो होला। चाहे झुठो लागेको होस्, चाहे जस्तो सुकै स्थिति होस्, होइन, कुनै पनि स्थितिमा हरे कृष्ण महामन्त्र जप गर्नको लागि, भगवानको भक्ति गर्नको लागि रोकिँदैन, छेकिँदैन। त समादरणीय भक्त सज्जन, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु ब्रजधामसँगै दुई माला सत्सङ्गमा। र म निर्दोष नितै दास यति बेला छु यमुनाको तीरमा, यमुना माई की जय। अत्यन्त सुन्दर कलकल बगिरहनु भएको छ यमुना माई। म त यति बेला यमुनाको तीरमा छु, तर हजुरहरू जहाँसुकै हुनुहोस् अब सँगै आउँ र आफ्नो जपमाला र जपझोली झिकौँ र अब दुई माला हरे कृष्ण महामन्त्र सँगै जपौँ र त्यसपछिको अनुभव कृपया हजुरहरू सबैजनाले हामीलाई कमेन्ट्समा लेखी पठाउनु होला, कस्तो लागिरहेको छ। धेरै महानुभाव जोडिरहनु भएको छ हाम्रो यो ब्रजधामसँगै दुई माला सत्सङ्गमा। अब ढिला नगरिकन छिटो छिटो हजुरहरू आफ्नो जपझोली, वृन्दावन झोली र यो जुन माला छ मालालाई साथमा ल्याउनु होला। कहाँ राख्नुभएको छ? मन्दिर कोठामा राख्नुभएको छ अथवा आफ्नो पवित्र ग्रन्थहरू राख्ने, भागवत श्रीमद् भागवत राख्ने जुन ड्रवेर छ त्यहाँ राख्नुभएको होला। छिटै ल्याउनु होला, एक मिनटको समय यहाँहरूको लागि। जय जय श्री राधे, यमुना माई की जय होस्। यहाँहरू सबैलाई पवित्र यमुना माईको कृपा म यहाँबाट प्रार्थना गर्न चाहन्छु। जय श्री राधे।
जैतं श्रुतौपम्भो मम मन्दमतिरेगति मत्सर्वस्वपदम्भुजो राधामदनमोहनो दिव्यादिवृन्दारण्यकल्पद्रुमद श्रीमत्रचन्द्राराधिकाय तदालय कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः मधुरस्मिताशं वदामि राधां करुणावराधां ततो ममान्यास्ति गतिर्न कापि जय जय श्री राधे नमः जय श्री वृंदावन धाम अरे भाई गरीब आदमी जैसे गुजारा हो गया हरे कृष्ण जय श्री राधे जय श्री राधे सम्भवत यहाँ सबजना तैयार हो अब सुरू करूँ यमुना को तीर बाट ब्रजधाम संगे दुई माला सत्संग हरे कृष्ण जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर सारे हरे कृष्ण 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 हरे राम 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 हरे हरे कृष्ण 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 राम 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 हरे हरे कृष्ण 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 हरे राम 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 हरे हरे कृष्ण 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 हरे राम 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 हरे हरे कृष्ण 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 हरे राम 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 हरे हरे कृष्ण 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 हरे राम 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 हरे कृष्ण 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 हरे राम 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 हरे कृष्ण राम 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 Thank you.
जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवाय सारि गौर भक्तवृंद सारी गौरव भक्त बिंद यमुना महारानी नमो नमा यमुना महारानी नमो नमा हरी पतरानी नमो नमा यमुना महारानी नमो नमा हरि पतरानी नमो नमा हरि कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे हरे जय हो।
हरिनाम संकीर्तन महायज्ञ की जय, यमुना माई की जय, श्री वृंदावन धाम की जय, राधा रानी की जय। बोलो बोलो वृंदावन बिहारी लाल की, बोलो वृंदावन बिहारी लाल की जय। समवेद भक्त वृंद की जय। तस्मादने भक्त सज्जन, टीवी लॉजिकल कृष्ण को यस प्रातःकालीन ब्रजधाम संगे दुई माला सत्संग में यहाँ साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सदाजे आज पनि भन्छु कि यदि हजुरहरु पनि हामी सँगै ब्रजधाम सँगै दुई माला यो सत्संगमा सहभागी हुन चाहनुहुन्छ भने कृपया हजुरहरुले यो जप झोली, जसलाई हामी वृन्दावन झोली भन्दछौँ, साक्षात वृन्दावन स्वरूप हुनुहुन्छ जप झोली, र त्यसै गरी यो जपमाला निमको, तुलसीको वा बेलको हजुरले जुनै पनि मालामा जप गर्न सक्नुहुन्छ। मगाउनु होला, जुन स्थानमा हुनुभए पनि विश्वको जहाँसुकै हुनुहुन्छ हजुरहरू, युरोप, अमेरिका, अस्ट्रेलिया, नेपाल, जहाँसुकै हुनुहुन्छ, हामी हजुरहरूको हातैमा आइपुग्ने गरी पठाउने कोसिस गर्दछौँ। त आजको लागि ब्रजधामसँगै दुई माला हरे कृष्ण सत्सङ्गमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको यस वृन्दावन यात्रासँग सम्बन्धित कुनै पनि प्रश्न छ, सल्लाह सुझाव छ, वा जान्न चाहनुभएको कुनै पनि जिज्ञासा छ भने लेखी पठाउनु होला हरे कृष्ण। अनि एउटा कुरा मैले यहाँहरूलाई भन्न बिर्सेछु, यदि हजुरहरू आफ्नो नामबाट, परिवारको नामबाट वा जोसुकैको नामबाट पनि यमुनाको आरती गर्न चाहनुहुन्छ, गराउन चाहनुहुन्छ भनेदेखि कृपया हामीहरूलाई म्यासेज गर्नुहोला कि म फलानु फलानु ठाउँमा बस्छु, फलानु फलानु गोत्रको, म यमुनाजीको आरती गर्न चाहन्छु भनेर हजुरहरूले हामीलाई लेखी पठाउनु होला। हामी हजुरहरूको नाममा यमुना माईको आरती गरिदिन्छौँ र यसबाट हजुरहरूले साक्षात यमुना माईको आरती गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। अवस्था के छ भन्दा हामी देश विदेशमा व्यस्त हुन्छौँ, जीवनको कुनै ठेगान छैन, आज भोलि कुनै पनि बेला हाम्रो यो प्राण हाम्रो शरीरबाट छुट्न सक्दछ। त्यस कारणले गर्दाखेरि यो एउटा अवसर हो, प्रत्यक्ष रूपमा वा परोक्ष रूपमा, जुनसुकै रूपमा भए पनि भगवान्को यदि हामीहरू सेवा गर्दछौँ। गीतामा भगवान्ले बताउनु भएको छ, नेह विक्रमना स्वस्ति प्रत्यावाय न विद्यते स्वल्पमी अप्यस्य धर्म क्षेत्राय ते महत्व भए, थोरै मात्र पनि यदि कसैले मेरो भक्ति सेवा गर्दछ भनेदेखि म उसलाई भयानकभन्दा भयानक जोखिमबाट बचाउँछु भनेर वृन्दावन बिहारी लालले बताउनु भएको छ। सो त्यस कारणले गर्दाखेरि यो एउटा महान अवसरबाट फाइदा उठाउनु होला। मानसिक रूपमा भए पनि हजुर जहाँबाट भगवान्ले हेर्ने मन हो, भावग्रही जनार्दन, उहाँले त भक्तहरूको मन हेर्नुहुन्छ, कहाँ बसेको छ ऊ, वृन्दावनमा बसेको छ अथवा अमेरिकामा बसेको छ, त्यो हेर्नुहुन्न, उसले मनले कति मलाई प्रेम गर्दछ, स्मरण गरिरहेको छ, मेरो नाम कति जपिरहेको छ, यो भगवान्ले हेर्ने गर्नुहुन्छ। त यदि यहाँहरू आफ्नो मनले यमुना माईको आरती गर्न चाहनुहुन्छ वा वृन्दावनमा कुनै पनि किसिमको सेवा अर्पण गर्न चाहनुहुन्छ हृदयदेखि भनेदेखि हामीहरूलाई लेखी पठाउनु होला। हामीहरू हजुरहरूको सेवा वृन्दावन धाम ब्रजवासी र साथै यमुना माईमा समर्पित गरिदिने कोसिस गर्दछौँ। राधे राधे हरे कृष्ण, श्री वृन्दावन धाम की जय, समवेद गौर भक्तवृन्द की जय, जय जय श्री राधे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लॉजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।